तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट दुनिया की लेखा तेरो मेरो माया अच्याल भिसो हुन्नाछ दुनिया की लेखा तेरो मेरो माया अच्याल भिसो हुन्नाछ कसैका नजरमा ल्वाखर त कसैका नजरमा सिसो हुन्नाछ मान्छे हरेक नजरले हेद्द सक्कान हेद्द दे जु जसरी हेद्दान मान्छे हरेक नजरले हेद्द सक्कान हेद्द दे जु जसरी हेद्दान विचार गरे हाम्रो माया कन्जे तातो कन्जे चिसो हुन्नाछ कसैका नजरमा ल्वाखर त कसैका नजरमा सिसो हुन्नाछ दुनिया की लेखा तेरो मेरो माया अच्याल भिसो हुन्नाछ। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोकाभिट सुन्नक लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बस्रेका तम सबै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे हिकमत भट्टराईकीतिर है श्रोता संगी तमैल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभिट ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्नाछौ ऐत्रै देखा तम आशरा लाइकबाट बसिरहेछौ सबैजना ढोकाभिट 8 बजेबाट आइजन्छ भनेर सबैलाई थाहा छ रेडियोको डाकु थोक्काइ ठुलो बनाइदियो तल्ला मल्ला घरका ओल्ला पल्ला घरका सबैलाई सुन्नकै लेखा सजी होलो आज गजल मुक्तक वाचन गद्य बसायो तमुनले थाहा पाएलन्छौ देखा कि मैले ढोकाभिटका सुरुमा मुक्तक वाचन गर्दौ मुक्तक वाचन गरिसके पछाडि सबैलाई थाहा हुन्छ कि विसर्यालय आज कि बसाए त गजल मुक्तक वाचन गद्य बसायो कार्यक्रम ढोकाभिटलाई पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरले प्रायोजन गरे हो ताका सेवा सुविधाका बारेमा म तमलाई जानकारी गराउनौ फोटा सम्बन्धीका सबै काम गरिनान् गाडी सजावटका कामलै गरिनान् कपडामा केही लेख्नु पर्दैछ भने त्यो सेवालै ता उपलब्ध छ विभिन्न सङ्घ संस्थामा चाहिने छापलै बनाउनान् रे छपाई सम्बन्धीका सबै काम हुनान् त्यसरी लक्ष्मी बैंकको शाखारहित बैंकिङ सेवा रे रेमिटान्सका सेवालै उपलब्ध छन् एकै बेर पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरमा झाइबर सेवा गद्य मौका दिया भन्न चाहनौ भौती निका मान्छे छन् व्यवहारले भौती निको छ एकै बेर तमले तै दोकानमा गया भने ताका सेवा सुविधाका बारेमा आज निक्किरिकन तमलाई बताइदिनन् उनले किस कसो छ किस देखा तै बारेमा सबै तमलाई जानकारी गराउनेन् रे निक्किरिकन तमलाई सेवा सुविधा दिनेन् उनले भौती निका मान्छे छन् हसिला मान्छे छन् उनलाई सेवाको मौका दिया भन्न चाहनौ जुरै रहेछ पाटन नगरपालिका 8 खोडपे 20 बजारमा तैका दोकानदारी कुहुन भन्नेलाई तमलाई लाग्द सकन्छ देखा म बताइहाल्लो विष्णु प्रसाद भट्टजी तैका दोकानदारी हुन् कम्प्युटर सेन्टर जुमुल भने पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टर ताका दोकानदारी हुन् विष्णु प्रसाद भट्ट भौती निका मान्छे छन् सेवाको मौका तमले दिनेौ भन्ने मैले विश्वास लिइराख्यौ ताका सेवा सुविधा थप के छन् भन्ने कुराले तमले जान्नकी लेखा उनलाई फोन गर्द सक्नुहुन्छ उनीहरु फोन नम्बरले म तमलाई जानकारी गराउनौ 98 48 86 0057 एकै बेर आजि सुन 98 48 86 0057 यो नम्बरमा तमले फोन गर्या भने झर्को नमाणीबाट हुन् ताका सेवा सुविधाका बारेमा सबै कुरा तमलाई
बताउनेन् पक्कालै उनलाई तमले सेवाको मौका दिने हो भन्ने विश्वास मैले लिइराख्यौँ। आज गजल मुक्तक वाचन गद्य बसाए। डोट्याली भाषाका गजल मुक्तक अहिले बहुत ही लोकप्रिय भइरहन्। ढोकाबीट कार्यक्रमले डोट्याली भाषा साहित्यको विकास गद्या जो लक्ष्य उद्देश्य लिइरहेछ त्यसै अनुसार हामीले 4 विधालाई समेट्टे गरिराख्यौँ। गीती रचनालाई समेट्यौँ, डोट्याली कवितालाई समेट्यौँ, त्यसरी गजल मुक्तकलाई समेट्यौँ। आज गजल मुक्तक वाचन गद्य बसाई तमसितलै डोट्याली भाषाका गजल मुक्तक छन् भने 98 69 83 13 13 इसैबाट आया मजासित तमले ढोकाबिटमा सहभागिता जनाएबर आफ्नै ढाकामा गजल मुक्तक वाचन गद्द सक्देऊ। दिनभर लागेकी थगाइलाई मेट्ला, गजल मुक्तक सुनौला। बहुत ही मिठा मिठा गजल मुक्तक सङ्गीकी मौले देखा दूरबठी हामीलाई पठाइरहेछ। बहुत ही आनन्दलै हुन्छ। अहिले पछिल्ला दिनमा समसामयिक धारका गजल लेखिन् नारायण। माया प्रेममा मात्रै अब गजलको विधा सीमित नआइथी, सबै खालका गजल लेखिनान्। मान्छेका भित्री मनभित्रका देखा जो पीडा छन् आरोह अवरोह भन्नान्, तनलाई समेट्ने प्रयासमा छन् अहिलेका सर्जक। त्यसरी समाजभित्रका जो विकृति विसङ्गति छन् तनलाईले व्यङ्ग्य हान्नान्। राजनीतिक घटनाक्रम अहिले देखा घिनलाग्दो राजनीति भन्नु हम, जहाँले देखा राजनीतिका कुरा गरेर सबैलाई एक हिसाबले रिस उठ्छन्। नेताले इसु गर्यो उसु गर्यो हम भन्नाइरहनु, तबलै नेता कि म सुदद्दा नाए। हामीले के नै बेलै सञ्चार माध्यमबाट राजनीतिक घटनाक्रम अहिलेको हाम्रो समाजमा एक किसिमको नयाँ सन्देश, समाजलाई कसरी शिक्षित बनाउन सकिन्छ, समाजमा एक किसिमको नयाँ ऊर्जा कसरी थप्न सकिन्छ, हाम्रो रचनाका माध्यमबाट त्यो प्रयासमा छौँ। पक्कालै गजल मुक्तक लेख्दो हुन्छ भने तम सहभागिता जनाया, नति तमले सुनबाट साथ दिने हो आज कि बसाइमा भन्ने मैले विश्वास लिइराख्यौँ। कार्यक्रम सकिन्जासम्म रेडियो सुनि साथ दिया भन्न चाहनौ। आज पल्ला खण्ड 2 जना मित्र छन् देखा, डम्बर बाबु बोहरालै छन्, हिक्मत भट्टराईले छन्, गमगमानो उयोबाट चौपाडी हालेर बस्यान्। एकजना घुम्दै कुर्सीमा सर्र इथ घुम्दार्यान्, सर्र उथ घुम्दार्यान्, अर्कालै कुर्सीमा बस्यान्। बडा आनन्द हुन्छ तमसित यसरी कनाइ साधुखा गद्दो पाउनु, ढोकाबिट गद्दो पाउनु। यसै सन्ध्याकाल बेला तमसित जोडिनु हम कार्यक्रम ढोकाबिटका माध्यमबाट आजले आइर्यौँ। अब ब्यालो नाइ गद्दा सदानकी जस्या ढोकाबिटका दारू गाडाल्लौँ। कलाकार शिशिर योगीले गाएको बहुत मिठो यो साङ्गीतिक गजल छ डोट्याली भाषाको। मैले उही जसी भेटाइन काए गए, जिन्दगीमा आइ गए। बहुत ही मिठो गजल तम्की लेखा। जिन्दगीमा आई गई, आई गई, आई गई। मैले उही जसी भेट्याइन काहीँ गई, जिन्दगीमा आई गई, आई गई, आई गई। आफू बाई गई, झल्कालाई गई, परान मात्रै खाइ गई उसैले मेरो, परान मात्रै खाइ गई उसैले मेरो, परान मात्रै खाइ गई उसैले। मैले उही जसी भेट्याइन काहीँ गई, जिन्दगीमा आई गई, आई गई, आई गई। बाचा थियो जिन्दगीमा कहिले नछुटिने, बाचा थियो जिन्दगीमा कहिले नछुटिने। पानी मनुन घुल्या जन सँगसँगै घोटिने, तर मैले उही जसी भेट्याइन काहीँ गई, जिन्दगीमा आई गई, आई गई, आई गई। आफू बाई
परान मात्रै खाइगई उसैले मेरो परान मात्रै खाइगई उसैले मेरो परान मात्रै खाइगई उसैले मैले उही जसी भेट्याइन कहीँ गई जिन्दगीमा आइगई आइगई आइगई। जब कोही के समय जिन्दगीमा उनान रे बिचैमा कल्जा मुटु सिरबर डाहालिबर झनान नुन छर्कीबर झनान सबैलाई ईश्वै भन्ने मन लागन्छ देख्या बहुत मिठो साङ्गीतिक गजल गायक शिशिर योगीका डाकामा तम्की लेखा राख्या रे इसै गजल बठे आजको लेखा कार्यक्रम ढोका बिटका दार्लै उगाड्याले अब ब्यालु नायगद्दु भौती संगीका चिठी पत्र पुग्रान देख्या ढोका बिटकी लेखा भौती मिठा गजल मुक्तक छन् ब्यालु नगरबर आजका पहिला संगीकी चिठी खोल्या लौ यी चिठी हमलाई दार्चुला महाकाली नगरपालिका 9 साकार घर भई हाल कैलाली लम्की चुहा 1 बठे हेमन्त खाती आँसुजीले पठाया हो। उनले ढोका बिटकी लेखा भौती मिठो गजल लेखी पठाइरहेछ। लौ सुनपै उनीहरू गजल। लामा लामा लत्ता छाडी छोटो माग्दु पस्यो लामा लामा लत्ता छाडी छोटो माग्दु पस्यो झक्लो माग्या दिन्थ्या बरु भोटो माग्दु पस्यो भितर मुसा माद्या दानो नभएका बेला भितर मुसा माद्या दानो नभएका बेला बच्चा आयो मुइसित रोटो माग्दु पस्यो झक्लो माग्या दिन्थ्या बरु भोटो माग्दु पस्यो खुसी लाग्यो भणौ कि दुख लाग्यो भणौ खुसी लाग्यो भणौ कि दुख लाग्यो भणौ मुटु माग्द्या बेला मेरो फोटो माग्दु पस्यो झक्लो माग्या दिन्थ्या बरु भोटो माग्दु पस्यो दाइजो प्रथा हटाउँ भणी दाइजो प्रथा हटाउँ भणी भाषण गद्य मान्सो दाइजो प्रथा हटाउँ भणी भाषण गद्य मान्सो बिहा गरेका 6 महिनामै ओठो माग्दु पस्यो झक्लो माग्या दिन्थ्या बरु भोटो माग्दु पस्यो मिलेकी जागिर तबै लेखा छाडी आयो हुँ मिलेकी जागिर तबै लेखा छाडी आयो हुँ जयका बदला साहु रकम मोटो माग्दु पस्यो झक्लो माग्या दिन्थ्या बरु भोटो माग्दु पस्यो लामा लामा लत्ता छाडी छोटो माग्दु पस्यो झक्लो माग्या दिन्थ्या बरु भोटो माग्दु पस्यो। हेमन्त खाती आँसुजीलाई भौती भौती धन्यवाद दिया ढोका बिटलाई भौती माया गरेर भौती मिठो मनछुन्या गजल लेखी पठाइदियो रे आउने दिनमालाई सिसा गजल लेखी पठाउनाइरह्या भन्न चाहनौ। दार्चुला महाकाली नगरपालिका 9 सकार घर भई हाल कैलाली लम्की चुहा 1 मा बसे हाम्रा संगी हेमन्त खाती आँसुजीका गजल पाछा अर्का संगीकी चिठीलाई वाचन गरे लौ। यो चिठी हमलाई बैतडै सिगास गाउँपालिका 3 घर भई हाल काठमाडौँ बठे भूपी सरोवरजीले पठाया हो। उनले लै ढोका बिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ। उनीहरू गजललाई सुन। खूब आउँछ तेरी साथ संगत याद आउँछ खूब आउँछ तेरी साथ संगत याद आउँछ गर्या बनपाखा बेला बखत याद आउँछ जेमालै चित्त बुझ्यो त्यो हुनै पड्डे तेरी बानी जेमालै चित्त बुझ्यो त्यो हुनै पड्डे तेरी बानी तेरी त्यो जिद्दी रे गद्दे हट याद आउँछ गर्या बनपाखा बेला बखत याद आउँछ के सपना धेकन्थी रे के सपना बुनुन्थी तो के सपना धेकन्थी रे के सपना बुनन्थी तो मु छक्क पढन्थे तेरी चाहत याद आउँछ गर्या बनपाखा बेला बखत याद आउँछ तति तू साथ देली भणी आस थिएन मलाई तति तू साथ देली भणी आस थिएन मलाई मेरो सबै काम तेरी मदत याद आउँछ गर्या बनपाखा बेला बखत याद आउँछ खूब आउँछ तेरी साथ संगत याद आउँछ गर्या बनपाखा बेला बखत याद आउँछ।
भूपी सरोवरजीलाई झिक्की झिक्की धन्यवाद दिया। ढोका बिटलाई भौती माया गरेर खुबै मिठो गजल लेखी पठाइदियो। बैतडी सिगास गाउँपालिका 3 घर भई हाल काठमाडौँ बसे हमारा संगी भूपी सरोवरजीका यही गजल पासा अर्का संगीकी चिठीलाई वाचन गरालौ। यो चिठी हमलाई बैतडी सिगास गाउँपालिका 1 बठे केशव महाराजीले पठाया हो। उनले ढोका बिटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइरहेछ। लौ सुनपे उनीहरू मुक्तक। आठमा पड्डा बठे मुइसित प्रेमको नाता जोडी। आठमा पड्डा बठे मुइसित प्रेमको नाता जोडी। बीच बाटाइमै अल्पत्र पाडी मुटु कल्जा फोडी। बहुत निष्ठुरी रहेछ झट्टै साथ छाडी तेरा घर पड्डी। बहुत निष्ठुरी रहेछ झट्टै साथ छाडी तेरा घर पड्डी। सिगास मन्दिरमा बसी गर्या बाचा बन्धन टोडी। बीच बाटाइमा अल्पत्र पाडी मुटु कल्जा फोडी। आठमा पड्डा बठे मुइसित प्रेमको नाता जोडी। यो प्रेमको नाता इसै हुन्छ देख्या। तमले गजल मुक्तक सुनाल्या प्रेमका बारेमा। त प्रेमको भोगाई मान्छेले जै किसिमले भोगदान फरक फरक भोगाई हुने रहन्। क्याकि जतिलाई ढोका बिटमा रचना हुनान् हुन त वास्तवमा यथार्थ हुन् भन्न नआइसकिनु। तबलै यो रचना आइसके पछा हामीलाई लागन्छ कि मान्छेको जीवनमा जो प्रेम कहानी हुन्छ त्यो थोक्काइ फरक फरक खालको हुने रहेछ। क्याकि भौतिक किसिमका गजल हामीले वाचन गरे आफआफ्नो भोगाई आफआफ्नो प्रसङ्गलाई उठाएर भौती मिठा मिठा रचना हुनान्। बहुत खुसी लागन्छ। केशव महाराजीलाई भौती धन्यवाद दिया। ढोका बिटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइदियो। अरे आउने दिनमालाई सिसा मुक्तक लेखी पठाउनाइरह्या भन्न चाहनौ। बैतडी सिगास गाउँपालिका 1 का संगी केशव महाराजीका यही मुक्तक पासा अर्का संगीकी चिठीलाई वाचन गरिहाल्लौ। क्याकि आज भौती संगीकी चिठी पुगिरहेछन् देख्या। तम ऐत्रै बठे आशरा लागेर बसिरहेछौ। आज त गजल मुक्तक हुने हान। मैले ढोका बिटमा गजल मुक्तक लेखेर पठाइरहेको थिएँ। मेरा रचना हुनान् कि नाइ भनेर देख्या। तम आशामा छौ ढोका बिट सुन्ना छौ। त्यो पुरा विश्वास हामीले मनमा लिइराख्दौँ। त ब्यालु नगरबाट अर्का संगीकी चिठी वाचन गरिहाल्लौ। यो चिठी हामीलाई कञ्चनपुर कृष्णपुर नगरपालिका 4 घर भई हाल महेन्द्रनगरबाट प्रतिभा भट्टजीले पठाया हो। उनले ढोका बिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ। उनीहरू गजललाई सुन। झोरो बाल्यान्ने बिजुली पहनाले बदल्या। झोरो बाल्यान्ने बिजुली पहनाले बदल्या। गुन्यो चोलो छाडी प्यान्ट टी सर्ट लनाले बदल्या। चिठी पत्तर पठाइराखन्थ्या खबर पाइनी रहन्थे। चिठी पत्तर पठाइराखन्थ्या खबर पाइनी रहन्थे। अच्यालका यिन मोबाइलका डनाले बदल्या। गुन्यो चोलो छाडी प्यान्ट टी सर्ट लनाले बदल्या। पहाड छन्ज्यात एकअर्काकी सोचाइ थिया। पहाड छन्ज्यात एकअर्काकी सोचाइ थिया। इसाइत नाइथ्या रे यही मधेस अनाले बदल्या। गुन्यो चोलो छाडी प्यान्ट टी सर्ट लनाले बदल्या। देउडा ढुसको सगुन भजन आहा कति निका सुनिन्थ्या। देउडा ढुसको सगुन भजन आहा कति निका सुनिन्थ्या। अच्यालका यिन पप र्याप गहनाले बदल्या। गुन्यो चोलो छाडी प्यान्ट टी सर्ट लनाले बदल्या। झोरो बाल्यान्ने बिजुली पहनाले बदल्या। गुन्यो चोलो छाडी प्यान्ट टी सर्ट लनाले बदल्या। प्रतिभा भट्टजीलाई भौती धन्यवाद दिया। ढोका बिटकी लेखा खुबै मिठो गजल लेखी पठाइदियो। श्रोता संगी आजकी बसाइमा तमलाई डोटेली भाषाका गजल मुक्तक वाचन गर्न सक्देऊ। ढोका बिटमा सहभागिता जनाएर तमलाई निक्किरिकनाइ गजल मुक्तक लेख्दो हुन्छ भने ढोका बिटमा सहभागिता जनाउन सक्देऊ। तैकी लेखा 98 69 83 13 13 यो बाटो तमकी लेखा खुला गरिराख्यौँ। इसैबाट आया तमरा गजल मुक्तकलाई हम सुन्ला। गजलका नियममा रहेर लेखिदिया भन्न चाहनु। नियम तमलाई थाहा छ कसरी लेख्दो पढन्छ, कि गद्दो पढन्छ, शेरका बारेमा, रदीफका बारेमा, काफियाका बारेमा तमलाई थाहा छ
भने तम ढोका बिटोमा पक्कालै सहभागिता जनाया भन्न चाहन्छौ। गजल वास्तवमा गाइने विधा हो देखा। मैले तमलाई भन्नु कि गजलमा रेडियोको शैली थोक्कै फरक भइसकिरहेछ। न गजललाई गाइने हो बहर जो भन्नु गजलको एक तत्त्व, बहरमा गजल गाइनान्। गजलको बहर भणन्ज्या गजल कि ढल भनेलै हुन्छ, गजलको लय भाका जैलाई हम भन्नु। तयमा तमले गजल पठाया भने भाकामा हामीले तन गजललाई कार्यक्रम ढोका बिटमा गाउने प्रयास गर्ला भन्न चाहनौ। तमले कै बहरमा लेखबाट पठाइरहेछौ, कसरी गाउनु पर्ने थोक्कै तमले देखा यही किसिमले यसलाई गाइदिए हुन्थ्यो भनेर तमले जानकारी गराइदियो भने तसै अनुसार मैले यहाँबाट गाउने प्रयास गर्लो। अहिले पछिल्ला दिनमा देउडा लयमा उन्नार्यान तसरी छन्दमालै गजल उन्नार्यान देखा बहुत खुसी लाग्दा छ हामीलाई। गजलमा जो प्रगति हुन्ना छ हामीले डोटेली भाषा साहित्यको एक विधा जो हामीले थप्य प्रयास गरे गजल मुक्तकको विधा यही बठेलै हामीलाई लागन्छ कि बहुत जना संगी गजल मुक्तकका बारेमा जान्ने हुन्नार्यान, गजल मुक्तक सिक्दार्यान। तमले सुनबरलै देखा भौतिक कुराले थाहा पाउने हो गजल कस्यान लेख्दो पड्या रहेछ, कि गद्दो पड्या रहेछ। तमले अग्रज गजलकार जो अगाडि लेख्दैवाला मान्छे हुनान्, बहुत सिप सिक्सकेका मान्छे हुनान्, तनबठेलै तमले गजल मुक्तकका बारेमा निको सिप सिक्द सकन्छौ। के सर्जक उत्पादनलै होर्यान ढोकाबिट बठे एमालै हामीले गर्व गद्दो पडन्छ। कियाकि ढोकाबिट कार्यक्रम अहिले 2.5 वर्षमा प्रवेश गरिसके पछाडि हामीले जो बीचमा के किसिमका समस्यालै आए गजलका बारेमा भौतिक सङ्गीलाई थाहा नै थियो। यो गजल भना के रहेछ, गजल भन्नान् ढोका बिटमा गजल मुक्तक भन्नान् के रहेछ कसो रहेछ भनेर थाहा नपाया मान्छुनीले ऐलाइबर गजलका बारेमा थाहा पायो। एमालै हम भौतिक खुसी छौँ। गजल लेख्दै प्रयास गर्यो भने पक्कालै तमुनले गजल लेख्दै सकन्छौ। थोक्कै चासो हुनुपर्छ, थोक्कै मेहनत गर्यो भने मजासित लेख्न सकिन्छ। शब्द सिर्जना देखा भित्रैबठे फुट्टे भन्नान् देखा साहित्यकार जतिले लेख्दान भित्रैबठे जब शब्द सिर्जना हुन्छ त्यो वास्तवमा निकुलै हुन्छ। तपाईँ लेख्दै प्रयास गरे भन्न चाहनौ। हामीले हरेक चिज जीवनमा सिक्दो पडन्छ। साहित्यले बहुत जसा मान्छेको मन जित्न सकन्छ, समाज सुधार हुन सकन्छ। साहित्यमा तसो चिज हुन्छ कि जहिले मान्छेले आफूमा लागू गर्यो भने तैबठे भौतिक कुराले सिक्द सक्दान। आज गजल मुक्तक वाचन गद्दार्यौँ, ब्यालो नाइ गद्दो आजिलै म वाचन गद्दातिर लाग्छनौ। मेरा हातमा यो चिठी पुग्रहेछ। यो चिठी हामीलाई बझाङ बित्थरचिर गाउँपालिका 3 बठे लोकेन्द्र बोहरा परिवर्तनजीले पठाया हो। उनले ढोका बिटकी लेखा भौती मिठो गजल लेखी पठाइरहेछ। उनीहरू गजललाई सुन। नेताकी मौजौले काम पाइरहेछ, गरिबका चेला उसाए। नेताकी मौजौले काम पाइरहेछ, गरिबका चेला उसाए। कै मुल्का अंगुर यही ठौरा आया, यही ठौरा केला उसाए। कृषिमा क्रान्ति गर्दो भनीबटी कुकडा लायो, कुपिन्न लायो। कृषिमा क्रान्ति गर्दो भनीबटी कुकडा लायो, कुपिन्न लायो। छेउ भने धगधाकी नाइ लागे, लामा लामा बेला उसाए। कै मुल्का अंगुर यही ठौरा आया, यही ठौरा केला उसाए। भ्याको घिउलै बेसन नाइला छ, कसरी हो खान। भ्याको घिउलै बेसन नाइला छ, कसरी हो खान। आलु बेतकी त हुन्थ्योले माखा, मुन्टा जतना सेला उसाए। कै मुल्का अंगुर यही ठौरा आया, यही ठौरा केला उसाए। साग बनाउनु भनीबटी चाउचाउ लत्थु छै, सोयाबिन लत्थु छै। साग बनाउनु भनीबटी चाउचाउ लत्थु छै, सोयाबिन लत्थु छै। घरडा भया सट्टा भट्ट बेचे, नै धेग्दु छै करेला उसाए। कै मुल्का अंगुर यही ठौरा आया, यही ठौरा केला उसाए। इन मुलानिनका काला थोलै राता राता भइरहेछन्। इन मुलानिनका काला थोलै राता राता भइरहेछन्। आफ्ना भने मुन्टो उसाए, खुट्टा उसाए हत्केला उसाए। कै मुल्का अंगुर यही ठौरा आया, यही ठौरा केला उसाए। नेताकी मौजौले काम पाइरहेछ, गरिबका चेला उसाए। कै मुल्का अंगुर यही ठौरा आया, यही ठौरा केला उसाए। लोकेन्द्र बोहरा परिवर्तनजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। बझाङको भाषाको प्रतिनिधित्व गरिरहेछ ढोका बिटमा। भाषा संसारकी सिक्दुरे आफ्नै भाषा नबिसद्ध भन्नु देखा यो हाम्रो मान्यता हो। अहिले हामीले बझाङ, बाजुरा, अछाम, डोटी, डडेलधुरा
सबै ठौरका तसरी दार्चुलाका सबै ठौरका सर्जकलाई एमा जोड्ने प्रयास गर्दा रह्यौँ। सबै ठाउँकी भाषा कति आनन्द लागन्छ देखा नयाँ नयाँ ठाउँकी भाषा सुनन्जा लोकेन्द्रजीकी भाषा सुनन्जा हामीलाई झिक्कै आनन्द आए। ईश्वरी कनाय बझाङ बठे सदान बझाङको भाषाको प्रतिनिधित्व गर्दै भन्न चाहन लोकेन्द्रजीलाई बहुती धन्यवाद दिया। बझाङ बित्थरचिर गाउँपालिका 3 का सङ्गी लोकेन्द्र बोहरा परिवर्तनजीका गजल पासा एकजना सङ्गीकी चिठी वाचन गरेर लौ तै पछा यहाँ बठेलो एक गीत बजाउने बेला हुन्नाछे। यो चिठी हमलाई बैतडी सुर्नया गाउँपालिका 7 घर भई हाल बसपानी बठे जानकी बोहराजीले पठाया हो। उनले ढोका बिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ। लौ सुनपै उनीहरू मुक्तक। काहीँ हावाहुरी काहीँ सलहले खतम पाडिरहेछ घोका, काहीँ हावाहुरी काहीँ सलहले खतम पाडिरहेछ घोका, यही सालत गोर्खाने किसान के भौती होइरहेछ धोका। इसुत कहिल्यै हुन्थ्यो कि अचम्म भयो यही साल हुनाले, इसुत कहिल्यै हुन्थ्यो कि अचम्म भयो यही साल हुनाले, कोही मर्या कोरोना बैरीले कोही मध्याह्न अब भोका, यही सालत गोर्खाने किसान के भौती होइरहेछ धोका, काहीँ हावाहुरी काहीँ सलहले खतम पाडिरहेछ घोका। जानकी बोहराजीलाई झिक्कै धन्यवाद दिया। ढोका बिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो र आउने दिनमालाई सिसा मुक्तक लेखी पठाउनाइरह्या भन्न चाहनौ। बैतडी सुर्नया गाउँपालिका 7 घर भई हाल बसपानी बस्या हमारा सङ्गी जानकी बोहराजीका मुक्तक पासा। यही विषयमा कलाकार महेश कुमार औजी रे पुष्पा बोहराको डाकु जोड्डौँ तैपछा उनी हूँ रेडियोको सुयोजन घुमाइदिया। फेसबुक खोले अनलाइन छैनौ असोजा जुनेली राता, फोन गर्दा लागे नसुहा आँखा सुपिल पिल बग्या सम्झे प्यारी तेरी बात, तस्बिर हेरी रात बिताया असोजा जुनेली राता, निद पनि आए नसुहा आँखा सुपिल पिल बग्या सम्झे प्यारी तेरी बात, निद पनि आए नसुहा आँखा सुपिल पिल बग्या सम्झे प्यारी तेरी बात। हजुर ये भौती मिठो डेउडा गीत पासा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका बिटमा। तमले अहिले मात्रै रेडियो खोल्या हो भने तमलाई जानकारी गराउनौ तमै बेला सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइमा तमै श्रोता सङ्गीले माया गर्बर पठाएका तमरा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दार्यौं। तमसितलै डोट्याली भाषाका गजल मुक्तक छन् भने 98 69 83 13 13 को बाटो होइबर ढोका बिटमा सहभागिता जनाइबर आफ्नै डाकामा गजल मुक्तक वाचन गद्द सक्दियो। कार्यक्रम ढोका बिटलाई पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरले प्रायोजन गर्या हो। ताका सेवा सुविधाका बारेमा म तमलाई जानकारी गराउनौ। फोटा सम्बन्धीका सबै काम गरिनान्, गाडी सजावटका कामलै गरिनान्,
कपडामा केही लेख्दु पर्दैछ भने त्यो सेवालाई त्यहाँ उपलब्ध छ। त्यसरी विभिन्न सङ्घ संस्थामा चाहिने छापलाई बनाउनान् रे छपाई सम्बन्धीका सबै काम ता हुनान्। लक्ष्मी बैङ्कको शाखारहित बैङ्किङ सेवा रे रेमिटान्सका सेवालाई उपलब्ध छन्। एकै बेर पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरमा जाइबर तमले सेवाको मौका गद्दे उनलाई अवसर दिया भन्न चाहनौ। जो रहिरहेछ पाटन नगरपालिका 8 खोडपे बीच बजारमा। तैका दोकानदारी हन् विष्णु प्रसाद भट्ट। फोनका माध्यमबाटले तमले ताका सेवा सुविधाका बारेमा थप जानकारी पाउन सक्देऊ। उनीहरू मोबाइल नम्बर हो 98 48 86 0057 98 48 86 0057। यी नम्बरमा फोन गरे भने तम सबै जानकारी पाउन सक्देऊ। ब्यालु नगरीबाट माइकी सङ्गीका चिठी पत्र वाचन गर्दातिर लागिजनौ। मेरा हातमा यो चिठी पुगिरहेछ। यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि सेलीबठे पारस भट्ट प्यासीजीले पठाया हो। उनले ढोका बिटकी लेखा डेउडा लयमा बहुत मिठो गजल लेखी पठाइरहेछ। उनरा यही गजललाई मुई ध्वज बहादुर महराको डेउडा भाकामा गाउने प्रयास गर्दौ। लौ सुनपै उनीहरू गजल। इनखाइ कसो भन्या स्वानीका भन्यामा चल्या। इनखाइ कसो भन्या इनखाइ कसो भन्या स्वानीका भन्यामा चल्या। इनखाइ कसो भन्या स्वानी की डर मन्या अच्यालका बौस्या बोटी। स्वानी की डर मन्या कसो अद पसिन धन्य हो भगवान की लीला। कसो अद पसिन कसो अद पसिन धन्य हो भगवान की लीला। कसो अद पसिन मै हुँ तो है जन्या भणी बटो ताड पसिन। मै हुँ तो है जन्या स्वानी की डर मन्या अच्यालका बौस्या बटी। स्वानी की डर मन्या जानकी बाजी राखी घर छाडी परदेश गया। जानकी बाजी राखी जानकी बाजी राखी घर छाडी परदेश गया। जानकी बाजी राखी उनरी दाई खन्या अच्यालकी इन नहुन्याइन। उनरी दाई खन्या स्वानी की डर मन्या अच्यालका बौस्या बोटी। स्वानी की डर मन्या मनको सोच्या नभ्या न्यौरा खोजी कल गदिछिन्। मनको सोच्या नभ्या मनको सोच्या नभ्या न्यौरा खोजी कल गदिछिन्। मनको सोच्या नभ्या धरती हात हन्या सासू ससुरानकी बुहारी। धरती हात हन्या स्वानी की डर मन्या अच्यालका बौस्या बटी। स्वानी की डर मन्या स्वानीले भन्यामा केही कुरा लै गद्या। स्वानीले भन्यामा स्वानीले भन्यामा केही कुरा लै गद्या। स्वानीले भन्यामा डरै डर कन्या जी भन्या लै सही दिन्या। डरै डर कन्या स्वानी की डर मन्या अच्यालका बौस्या बटी। स्वानी की डर मन्या धम्की उडाउनी छन् बुढा सासू ससुरानसित। धम्की उडाउनी छन्
धम्की उडाउनी छन् बुढा सासु ससुरानसित धम्की उडाउनी छन् सुद्धी उछिटन्या न्यौरा खोजी कलगदी छन् सुद्धी उछिटन्या स्वानीकी डर मन्या अच्यालका बौस्याबटी स्वानीकी डर मन्या यिनखाइ कसो भन्या स्वानीका भन्यामा चल्या यिनखाइ कसो भन्या स्वानीकी डर मन्या अच्यालका बौस्याबटी स्वानीकी डर मन्या पारस भट्ट प्यासीजीलाई भौती भौती धन्यवाद दिया। ढोका बिटकी लेखा डेउडा लयमा भौती मिठो गजल लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि सेलेका सङ्गी पारस भट्ट प्यासीजीका गजल पासा आजकी लेखा छाड्डी बाह्रका सङ्गीकी चिठी वाचन गरिहाल्लौ। तैपछा यहाँबाट एक गजलको वेरो मूल्य हाल्नुपर्ने हुन्छ देखा। छाड्डी बाह्रका सङ्गीकी चिठी मेरा हातमा छ। यो चिठी हमलाई दार्चुला शैलेशशिखर नगरपालिका 6 मिलिमिलीबटै ममता खत्रीजीले पठाया हो। उनले ढोका बिटकी लेखा भौती मिठो गजल लेखी पठाइरहेछ। लौ सुनपै उनीहरू गजल। तुलाई मेरी बनाउन हुने कि मन्जुर भन्यो तुलाई मेरी बनाउन हुने कि मन्जुर भन्यो कसैका कुरा जनसुने भए एक सुर भन्यो थोकाई महिना पाछा माइकबर बिहा गर्ला थोकाई महिना पाछा माइकबर बिहा गर्ला लाइदिउँलो तेरा सिउँदोमा सिन्दुर भन्यो कसैका कुरा जनसुने भए एक सुर भन्यो बिहा अरेपछि घुम्दा के जाउँला दुवैजना बिहा अरेपछि घुम्दा के जाउँला दुवैजना दार्चुला बैतडी बझाङ भरतपुर भन्यो कसैका कुरा जनसुने भए एक सुर भन्यो अच्याल त बिहा गर्दा के लकडाउन छप अच्याल त बिहा गर्दा के लकडाउन छप इजे बाकी बुहारी बनाउलो जरुर भन्यो कसैका कुरा जनसुने भए एक सुर भन्यो अहिले जानु विदेशतिर मस्तै धन कमाउनु अहिले जानु विदेशतिर मस्तै धन कमाउनु तुई पहिला झाना के जन भए आतुर भन्यो कसैका कुरा जनसुने भए एक सुर भन्यो तुलाई मेरी बनाउन हुने कि मन्जुर भन्यो कसैका कुरा जनसुने भए एक सुर भन्यो ममताजीले लकडाउनका बेला यो गजल लेखी पठाएको थियो देखा पठाइरहेको थियो कि गरिदियो अब पालो मिलाउन जहाँ थोक्काइ पासा पढ्यो जिबाले लकडाउन त खुल्यो लकडाउन खुलिपर्दै समस्या छ अब साउनको महिना छ तैपासा भदौको महिना लाग्दा छ मङ्सिर बाँकी छ अषाढका महिना लकडाउनले भजसका बिहा रोकिया तसै सम्बन्धित थियो बहुती बहुती धन्यवाद दिए ममता खत्रीजीलाई दार्चुला शैलेशशिखर नगरपालिका 6 मिलिमिलीका सङ्गी ममता खत्रीजीका गजल पासा अब छाड्डी बाह्र सदान की जो एक गजलको हेरो यहाँबाट मैले हाल्लो तै पछा तमठे छुट्टीबर जाउँलो बजे फाग गुना काडे नाति पब गुना काडे बजे फाग गुना काडे नाति पब गुना काडे बाबा उमेर तसोइ गयो चेला झपाडी झपाडी धोती पेटकोट की हो नजान्नेलाई जमाना थ्या धोती पेटकोट की हो नजान्नेलाई जमाना थ्या बुहारी ल्यास भणन्छे महँगी महँगी साडी बाबा उमेर तसोइ गयो चेला झपाडी झपाडी पहिलेका दिन बर्मदेव होय पिठिन नुन बोक ल्याउँथ्या देख्या पहिलेका दिन बर्मदेव होय पिठिन नुन बोक ल्याउँथ्या ओर्खाइ पर्खाइ झनाइ चड्डान अच्याल गाडी बाबा उमेर तसोइ गयो चेला झपाडी झपाडी कसा जुग जमाना आया अफनु परायु नपछ्यान्ने हेरौदै कसा जुग जमाना आया अफनु परायु नपछ्यान्ने बुढेस कालमा इजे बाबा झनान एखड छाडी बाबा उमेर तसोइ गयो चेला झपाडी झपाडी नै ढपिला कपडा हडैन नै ढङ्गै बानी बिहोरा
नै ढपेला कपडा हराइन, नै ढङ्गै बानी बेहोरा, लाज शरम भन्न कहाँ हरायो हो, पाल्ला न बोक्या दाडी, बाबा उमेर तसोइ गयो, चेला झपाडी झपाडी, बज्या फाग गौना काडी, नाति पब गौना काडी, बाबा उमेर तसोइ गयो, चेला झपाडी झपाडी। लौपी श्रोतासँगै इसै गजलसितै आजकी लेखा मूल्य तम्बठे छुट्टीभर जनपड्डे बेला भइयो। इज्यासम्म कार्यक्रम ढोका भेट सुने साथ दिया तैकी नीति तम सबै सङ्गीलाई ढोका भेटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिया। जसले ढोका भेटलाई भौती माया गरिबर दूर दूरबठे निका निका डोटेली भाषाका गजल मुक्तक लेखी पठाया तम सबै सङ्गीलाई हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। कार्यक्रम ढोका भेटलाई प्रायोजन गरिदियो पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरका दोकानदारी विष्णु प्रसाद भट्टजीलाई हृदयका माझबठे झिक्कै झिक्कै धन्यवाद दिया। त्यसरी मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे पल्ला खण्ड बसबाट जहाँसम्म खुडदुर गरिदियो। मेरा पल्ला खण्डका मित्र डम्बर बाबु बोहरा रे हिक्मत भट्टराईलाई भौती भौती धन्यवाद दिइबर जानजानी बार गायक विक्रम विक रे कल्पना विशीले गाएको भौती मिठो डेउडा गीत तमारा माझमा छाडेबर आजकी लेखा भने म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तम भने निकेर खाया निकेर सिया निका सुइना होइजौन लौपी नमस्कार। सिन्दूर पैदी परायाको भइ गई आज प्रीति मेरो। सिन्दूर पैदी परायाको भइ गई आज प्रीति मेरो। डोली साडी गई गई भागी झल्को तेरो बस्याको ठौरा सौराइ रही गई काठै महिना तेरी। डोली चढी गई गई भागी झल्को आउलो तेरो बस्याको ठौरा सौराइ रही गई काठै महिना तेरी। एक वचन बोली कान भइ गई आज प्रीति मेरी। एक वचन बोली कान भइ गई आज प्रीति मेरी। आज पराइकी भइ गई भागी झल्को आउनु तेरो बस्याको ठौरा सौराइ रही गई काठै महिना तेरी। आज पराइकी भइ गई भागी झल्को आउलो तेरो बस्याको ठौरा सौराइ रही गई काठै महिना तेरी। आज पराइकी भइ गई
औलै औँला तम्लै आया सँगै बस्ला बासा डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट। दुनिया की लेखा तेरो मेरो माया अच्याल भिसो हुन्ना छ दुनिया की लेखा तेरो मेरो माया अच्याल भिसो हुन्ना छ कसैका नजरमा ल्वाखर त कसैका नजरमा सिसो हुन्ना छ मान्छे हरेक नजरले हेद्द सक्कान हेद्द दे जु जसरी हेद्दान मान्छे हरेक नजरले हेद्द सक्कान हेद्द दे जु जसरी हेद्दान विचार गरे हाम्रो माया कन्जे तातो कन्जे चिसो हुन्ना छ कसैका नजरमा ल्वाखर त कसैका नजरमा सिसो हुन्ना छ दुनिया की लेखा तेरो मेरो माया अच्याल भिसो हुन्ना छ। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोकाभिट सुन्नक लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बस्रेका तम सबै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे हिकमत भट्टराईकीतिर है श्रोता संगी तमैल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभिट। ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्नाछौ ऐत्रै देखा तम आशा लाइकबाट बसिरहेछौ सबैजना ढोकाभिट 8 बजेबाट आइजन्छ भनेर सबैलाई थाहा छ रेडियोको डाकु थोक्काइ ठुलो बनाइदियो तल्ला मल्ला घरका ओल्ला पल्ला घरका सबैलाई सुन्नके लेखा सजी होलो आज गजल मुक्तक वाचन गद्य बसायो तमुनले थाहा पाएलन्छौ देखा कि मैले ढोकाभिटका सुरुमा मुक्तक वाचन गर्दौ मुक्तक वाचन गरिसके पश्चात सबैलाई थाहा हुन्छ कि विसर्यालय आज कि बसाए त गजल मुक्तक वाचन गद्य बसायो। कार्यक्रम ढोकाभिटलाई पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरले प्रायोजन गरे हो ताका सेवा सुविधाका बारेमा म तमलाई जानकारी गरौँ।